मेरो आमाजी बित्नु भएपछि छ वर्षपछि लेखेको कविता यो उहाँलाई एउटा चिट्ठी हो सायद मेरो लागि चाहिँ कविता हो यो कथा जस्तै सुनिन नि सक्छ अस्सलाम अलैकुम आमा तपाईलाई थाहा छ म खुसी छु मलाई लाग्छ सायद तपाई पनि खुसी हुनुहुन्छ होला सायद मलाई अझै याद छ त्यो दिन विक्रम सम्मत 2060 साल म 12 वर्षको थिएँ एका बिहानै तपाईँ खुब मुडमा हुनुहुन्थ्यो कथा सुनाउने मुडमा बिहान 2 गिलास तातो दुधको चिया र 1 पुडिया थिना र रोट बिस्किट लिएर तपाईँ मेरो बिछौनामा आउनुभयो तपाईँले कथा सुनाउनुभयो थाहा छ कान्छा आजभन्दा 12 वर्ष अगाडि 2048 साल भदौको महिना थियो लेखराज निकाकी ठकुरी माइजू राइनी साइली माइजू मिथिला माइजू पाण्डे राजमामाको श्रीमती क्या एका बिहानै आएर सुमिनाको आमा घर काट्न जाउन भन्दै थिए मलाई बिहानदेखि अलि अनौठो महसुस भइरहेको भएर मैले जान्न भनेको थिएँ करिब 9:30 बजेतिर उनीहरू घर काटेर फर्किसक्दा त जन्मिसकेको थियो जन्मेको मलाई पत्तै भएन त सजिलोसँग आएस मैले दुःखै पाइन आमाले कथा टुक्याउनु भयो आमाको कथाको फ्ल्यासब्याकबाट म बाहिर आएँ र एक टकले आमाजीलाई हेरिरहेँ म तपाईँलाई जिन्दगीभरि दुःख दिने छैन आमा हो ठ्याक्कै यसरी नै मैले मेरो मनको कुरा मेरो आमाजीलाई सुनाएँ हामी मान्छेहरू पनि अचम्मको हुन्छौँ नि है हावाको सानो झोक्काहरू हामी याद नै गर्दैनौँ ठुलो हुरी जसले हाम्रो जिन्दगी तहस नहस गरोस् हामी खुब याद गर्छौँ एक दिन त्यस्तै भयो धेरै पछि म गाउँ फर्केको थिएँ आमाजीको मृत्युलाई स्वागत गर्नु थियो सबै कुराहरू उस्तै थिए गाउँका झुप्रा घरहरू मान्छेहरू गाउँका कुकुरहरू फरक थियो त केवल मेरो घर अगाडिको बरपिपल पात बिनाको बरपिपल सास बिनाको आमा चाहिँ तर झर्न बाँकी पहिला 5 वटा पिपलका पातहरू बाँकी थिए पिपलको बोटमा आमाको मृत्युले यति शोकाकुल भएछ कि ती झर्न बाँकी पहिला पिपलका पातहरू कतिखेर खस्यो पत्तै पाएन मान्छेको जीवन पनि रुख जस्तै हुनु नि शिशिरमा खस्यो बसन्तमा पलायो तर त्यस्तो हुँदैन मान्छेको जीवन खस्यो त खस्यो तपाईँलाई थाहा छ म खुसी छु मलाई लाग्छ सायद तपाईँ पनि खुसी हुनुहुन्छ होला सायद खुदा हाफिज आमा तपाईँको कान्छो छोरो नाजिर